निलम्बित प्रधान न्यायाधीश जबराद्वारा प्रधानमन्त्री सत्ता गठबन्धन नेता सहित न्यायिक व्यक्तित्वमाथि गम्भीर आरोप, राजीनामा दिए महाअभियोग फिर्ता लिन गठबन्धनका नेताहरूबाटै प्रलोभन दिएको दावी। तिब्बतमा कोविडका कारण लकडाउन गरेपछि गत साउनदेखि ठप्प तातोपानी नाकामा रोकिएका कन्टेनर भित्र्याउन शुरू, सरकारले औपचारिक निर्णय गरेर नाका खुलाउनु पर्नेमा व्यवसायीको जोड। नियमित खेल गतिविधि नहुँदा खेल जगतमा अनुशासनहीनता मौलाउँदै खेलाड़ीले अनुशासनलाई पहिलो प्राथमिकता दिन आवश्यक। रूस युक्रेन युद्धका कारण युरोपमा चरम ऊर्जा संकट, बेलायत, स्विट्जरल्याण्ड र फ्रान्स लगायत देशमा लोड शेडिङ हुने सम्भावना। र एसिया कपको उपाधि श्रीलंकालाई पाकिस्तान 23 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्री शेरबहादुर देउवा, गठबन्धनका नेता तथा सांसद, सहकर्मी न्यायाधीश, नेपाल बार र सर्वोच्च बारका पदाधिकारी, वरिष्ठ अधिवक्ता, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा बयानका क्रममा उहाँले पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेलप्रति भने आभार व्यक्त गर्नुभएको छ। समितिमा हिजो शुरूमै जबरालाई कुनै निश्चित आधार, मापदण्ड र मान्य प्रचलन एवं अभ्यास पालना नगरी मनोमानी र अपारदर्शी आधारमा इजलास गठन गरेको, खास किसिमका मुद्दा आफ्नो इजलास वा नियन्त्रणमा पर्ने गरी इजलास तोकेको तथा न्यायाधीशहरूबीच गुट उपगुट सिर्जना गरी अदालतको न्यायिक कार्य सञ्चालनमा बाधा अवरोध पुर्याएको आरोपबारे प्रश्न सोधिएको थियो। जवाफमा उहाँले आफूमाथि असत्य र निरर्थक आरोप लगाइएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, यति घृणित कार्य त हुनै सक्दैन। नेपाली डिक्सनरीमा यो जतिको घृणित र सबैभन्दा तल्लो स्तरको भाषा नै छैन होला, त्यस्तो भाषा प्रयोग गरेर आरोप लगाइएको छ। सबै विधि र प्रक्रिया पूरा गरेर प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेको व्यक्तिलाई यस्तो घृणित आरोप लगाउने? जबराले अदालतको पेशीको व्यवस्थापन र न्याय प्रशासनको सम्पूर्ण जिम्मा संविधानले प्रधान न्यायाधीशलाई दिएको र आफूले त्यही अधिकार प्रयोग गरेको जिकिर गर्नुभयो। न्यायपालिकालाई ध्वंस र भंग गर्ने ध्येयले राजनीतिक पार्टीहरूले आफूमाथि आरोप लगाएको जबराले बताउनुभयो। समितिमा चौथो पटक बयान दिन पुगेका जबराले न्यायाधीशको हरेक नियुक्तिमा राजनीतिक दलका नेताले भाग माग्ने गरेको आरोप लगाउनुभयो। जबराले न्यायालयमा राजनीति हावी भएको बताउनु भएको छ। स्वतन्त्र न्यायालयमा बढ्दो राजनीतिकरणले न्यायपालिकालाई ध्वस्त गर्ने योजना अन्तर्गत आफू विरूद्ध महाभियोग प्रस्ताव आएको आरोप लगाउनुभयो। जबराले विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले आफूलाई प्रधान न्यायाधीशबाट राजीनामा दिए महाभियोग प्रस्ताव फिर्ता लिने आश्वासन दिएको दावी गर्नुभयो। राजीनामा दिए महाभियोग फिर्ता लिन गठबन्धनका नेताहरूबाट प्रलोभन आएको उहाँको आरोप थियो। राजीनामा दिने हो भने हामी चाहिँ सहजीकरण गर्छौं, हामी चाहिँ यो फिर्ता लिन्छौं। 1.5 महिना तपाईँ काम गर्नुहोस्, 1.5 महिना पछाडि दिपकलाई दिए हुन्छ भनेर त पोलिटिकल पार्टीका शीर्ष नेताले, मैले त्यो खोलेको छु त साथ। अब को नेताले भन्यो त्यो पनि म भन्छु। अब एउटा सोध्ने हो भने नेपाली कांग्रेसको डिनाजीलाई सोधेको हुन्छ, उहाँमका आउनु भएको हो। यसमा चाहिँ मैले प्रचण्डजी र शेरबाजीसँग सल्लाह गरेर तपाईसँग कुरा गर्न आएको। यसलाई चाहिँ हामी फिर्ता लिदिन्छौँ, यसलाई चाहिँ उ गर्दाखेरि तपाईलाई यो सबै हामी फिर्ता लिन्छौँ, तपाईले चाहिँ यसो मिलाएर राजीनामा दियो भन्थ्यो भन्नु। उहाँलाई सोधे, उहाँले होइन भन्नु सक्नु, मेरो घरमा मेरो चाहिँ क्वार्टरमा आएर भन्नुभएको छ, सोध्दा। निलम्बित न्यायाधीश जबराले सर्वोच्चको भवन निर्माणमा कुनै अनियमितता नभएको बताउनुभयो। समितिका 29 प्रश्नको जवाब दिँदै जबराले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले भवन ठेक्का सदरमा समेत सहयोग गरेको बताउनु भएको समिति सदस्य एवं कंग्रेस सांसद रामबहादुर विष्टले बताउनुभयो। अनैतिक काम गरेको छैन, अनि काम गरेको छैन, मैले नियम सम्बन्ध कानून सम्बन्ध सबै कुरा गरेका छौँ। यो आरोप लगाएको छ वाहियात कुरा हो, झुटा कुरा हो, अनि यो चाहिँ व्यक्तिगत हिसाबले गरेको, यसमा कुनै तथ्यगत छैन, केही छैन भनेर यस्तै भन्ने हुन्छ नि त। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते सकिँदैछ। त्यतिन्जेलसम्म समितिले प्रतिवेदन दिएर प्रतिनिधि सभाले जबरा विरूद्धको महाभियोगबारे निर्णय लिने सम्भावना क्षीण बन्दै गएको स्वयं समिति सदस्यहरूले बताएका छन्। गत फागुन 1 गते जबरा विरूद्ध महाभियोग दर्ता गरिएको थियो। प्रतिनिधि सभाले साउन 22 मा महाभियोग सिफारिस समिति समक्ष महाभियोग प्रस्ताव पठाएको थियो। महाभियोग समितिले जबरालाई सोध्न 43 प्रश्नावली तयार पारेको छ। उहाँमाथि यसअघि समितिले भदौ 15, 16, 19 गते बयान लिएको थियो। भोलि मंगलबार 11 बजेका लागि जबरालाई अर्को बयानमा बोलाएको छ। जबरामाथि गत फागुन 1 गते महाभियोग दर्ता भएको थियो।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्रका नाममा मुलुकमा भावनात्मक कुराले प्रचार पाइरहेको बताउनु भएको छ। उहाँले भावनात्मक कुराले भन्दा पनि सूझबुझपूर्ण रूपमा देशको नेतृत्व गर्नुपर्ने बताउनुभयो। तेस्रो कान्तिपुर कन्क्लेभको दोस्रो दिन हिजो नीति, थिति र राजनीति विषयक सत्रमा अध्यक्ष ओलीले मुलुकको समग्र प्रतिनिधित्व स्वतन्त्र व्यक्तिहरूले नगर्ने भएकाले राजनैतिक दलको आवश्यकता बुझ्नुपर्ने बताउनुभयो। एकाध स्वतन्त्र व्यक्तिले निर्वाचन जित्दैमा मुलुकको समग्र प्रतिनिधित्व नहुने उहाँको भनाइ थियो। व्यवस्थाभित्रको व्यवस्थापन वा व्यवस्था स्थापित र विकसित गर्नु जरुरी छ। एउटा कल्चरको राजनीति, संस्कारको राजनीति, देश र जनताप्रति समर्पित राजनीति, संविधान र कानूनप्रति, प्रणालीप्रति निष्ठावान राजनीति। यो राजनीतिको स्थिति नबासालेसम्म नेतृत्वले समयानुकूल ढंगले चल्नुपर्छ। समयको गति, समयका माग, समयको आवाज, समयको आवश्यकता, समयको विज्ञान, समयको प्रविधि, मुख्य कुरा ती चीजहरूलाई बुझ्नुपर्छ। त्यसका निम्ति तयार छ कि छैन त्यो कुरा हेर्नुपर्छ। अध्यक्ष ओलीले सत्तारूढ़ गठबन्धनको ठूलो चलखेलले आफू सरकारबाट बहिर्गमन हुनु परेको भन्दै पुनरागमन छिट्टै हुने दावी गर्नुभयो। 22-23 जना सांसदहरूले समर्थन दिन्छु भनेका थिए। त्यो स्थिति देखेपछि मेरो पार्टी भित्रकै केही मान्छेहरू बाहिर गएर विश्वासको मत दिएनन्। त्यसकारण सरकार ढल्यो। रामलाई एउटी मन्थराको षड्यन्त्रले, पाण्डवहरूलाई एउटा शकुनीका षड्यन्त्रले वनवास पठाउँछ भने म जाबो केपीलाई यत्रो बिघ्न शकुनी र मन्थराहरू भएका ठाउँमा मलाई वनवास पठाउनु त कुन सा ठुलो कुरो हो र? एउटा कुरा याद राख्दा हुन्छ, राम पनि वनवासबाट फर्किएका थिए र पाण्डवहरू पनि वनवासबाट फर्किएका थिए। यसर्थ गौरव रामलाई वनवास पठाएकोमा गर्ने कि फर्किएकोमा गर्ने, पाण्डवलाई वनवास र गुप्तवास पठाएकोमा गर्ने कि फर्किएकोमा गर्ने, प्रश्न त्यो हो। अध्यक्ष ओलीले आफ्ना कार्यकालमा भएका परिवर्तनलाई आगामी निर्वाचनमा जनताले आत्मसात गर्ने र आफू पुनः शक्तिमा फर्किने दावी गर्नुभयो। महिला नेत्रीहरूले राजनीतिक दलले महिलालाई नेतृत्व हस्तान्तरण गर्न शंका गर्ने गरेको बताएका छन्। कान्तिपुर कन्क्लेभको तेस्रो संस्करण अन्तर्गत चौथो सत्रमा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलले राजनीतिमा टिक्नका लागि महिला नेत्रीले सबै क्षेत्रको ज्ञान राख्नुपर्ने बताउनुभयो। हेटौँडा उपमहानगरपालिकाका मेयर मीना कुमारी लामाले महिलाले नेतृत्व गर्न खोज्दा शुरूमा आर्थिक पाटो जोडिन आउने उल्लेख गर्नुभयो। महिलाले सधैँ सिक्ने र बुझ्ने प्रयास गरे नेतृत्व गर्न सक्ने उहाँको भनाइ थियो। विदुर नगरपालिकाका उपमेयर प्रभा बगटीले महिला नेतृत्वमा आउन खोज्दा राजनीतिक दलहरूले अझै पनि शंकाको नजरले हेर्ने गरेको बताउनुभयो। गौरीगंज गाउँपालिकाका अध्यक्ष फूलवती राजवंशीले महिलाका लागि राजनीतिमा बाटो खुल्ला रहे पनि विविध कठिनाई झेल्नुपर्ने बताउनुभयो। महिला नेतृत्व विकासका लागि नेत्रीहरू आफैमा आत्मनिर्भर हुनुपर्ने नेत्रीहरूको भनाइ थियो। यस्तै कन्क्लेभको दोस्रो सत्रमा वक्ताहरूले आयात र निर्यात दुवैलाई सन्तुलन गर्न सरकारले निर्यातको नीति योजनाबद्ध र आयातलाई कम प्रोत्साहन गर्नुपर्नेमा जोड़ दिएका छन्। एक सामग्री कान्तिपुर कन्क्लेभको तेस्रो संस्करण अन्तर्गत आज दोस्रो दिन पनि विभिन्न सत्रमा छलफल भए। दोस्रो सत्रमा आयात निषेध कि निर्यात वृद्धि शीर्षकमा वक्ताहरूले आफ्नो धारणा राखेका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छले अन्तर्राष्ट्रिय व्यापार घाटा कम गर्ने नाममा आयातलाई एकैपटक प्रतिस्थापना गर्न नसकिने भएकाले आयात र निर्यातमा सन्तुलन मिलाएर अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने बताए। नेपालको अर्थतन्त्र निर्यातको सट्टा आयातमा निर्भर रहेको र रेमिट्यान्सको ठूलो हिस्सा आयातमा लागेकाले अर्थतन्त्रमा चुनौती आएको गोल्छले धारणा राखे। अहिलेको चुनौती अलिकति दीर्घकालीन रूपमा रहन्छ जस्तो मलाई लाग्छ। त्यसको कारण के हो भने यो ग्रासरुट लेभलमा अहिले समस्या आएको। यो समस्याको जरो मलाई लाग्छ अहिले लघु वित्त र कोअपरेटिभ्सले गर्दाखेरि एउटा समग्र आर्थिक क्षेत्रमा तरलताको अभाव भयो। सोही सत्रमा चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले विकास र समृद्धिका मामिला तथा व्यापारलाई व्यवस्थित र निर्यातलाई प्रवर्धन गर्ने विषयमा सबै निकायबीच समन्वयात्मक भूमिका रहनुपर्ने बताए। वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालय लगायत जिम्मेवारी राष्ट्र बैंक जस्ता संस्थाहरूले प्राइभेट सेक्टरसँग सहकारी र समन्वय गरेर नेपाल राष्ट्र बैंककी डेपुटी गभर्नर लीलम ढुङ्गाना तिमिल सिन्हाले युक्रेन युद्धले विश्वकै अर्थतन्त्रलाई प्रभावित पारेको र नेपाल पनि अछुतो नरहेको बताइन्। रुस र युक्रेनको द्वन्द्व र एनर्जीको चाहिँ प्राइसमा भएको वृद्धि र आपूर्ति श्रृङ्खलामा भएको अवरोध र त्यसको परिणाम स्वरूप भएको माग र आपूर्तिको असन्तुलनका कारणहरूले गर्दाखेरि स्ट्यागफ्लेसनको अवस्था आइरहेको छ।
तुलनात्मक रूपमा धेरै आयात भएका र आयात रोक्दा पनि मुलुकमा प्रत्यक्ष असर नपर्ने देखिएकाले केही समय 10 प्रकारका वस्तुको आयात रोकिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गणेश पाण्डेले बताए। देशको सप्लाई चेन र देशको डेली लाइफस्टाइललाई कुनै असर नपर्ने खालका वस्तुहरू एउटा विज्ञ समूहको रिकमेन्डेसनमा हामीले चाहिँ प्रतिबन्ध लगाएका हौं, तर त्यो सधैँभरि लगाउने विषय होइन। उद्योग क्षेत्रलाई बढ्दो गम्भीर चुनौती रहेको नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले बताए। बजारमा मागको कमी हुँदा व्यवसायीले राम्रो काम गर्न नसक्ने र रोजगारी पनि कमी हुने अध्यक्ष अग्रवालले बताए। सबै क्षेत्रमा मागको ठूलो कमी आइराखेको छ। जब मागको कमी हुन्छ त्यो बिजनेसहरूले कमाउन सक्दैन त्यो इन्ट्रेस्ट पे गर्न सक्दैन, एनपीए बढ्न जान्छ और सबभन्दा इम्पोर्टेन्ट कुरा के छ कि इम्प्लोइमेन्ट कम हुन जान्छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर कन्क्लेभको दोस्रो दिनको दोस्रो सत्रमा आयात निषेध कि निर्यात वृद्धि शीर्षकमा वक्ताहरूले देशको उत्पादनलाई प्रोत्साहन गर्नुपर्नेमा जोड़ दिएका थिए। देशको अर्थतन्त्रलाई सन्तुलन राख्न आयात र निर्यात दुवैको आवश्यक पर्छ। यी दुवैलाई सन्तुलन गर्न सरकारले निर्यातको नीति योजनाबद्ध र आयातलाई कम प्रोत्साहन गर्नुपर्ने धारणा राखेका थिए। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। चीनको स्वशासित क्षेत्र तिब्बतमा कोविड नियन्त्रणका लागि लकडाउन गरिएता ठप्प तातोपानी नाकामा रोकिएका कन्टेनर भित्राउन थालिएको छ। चीनको सिगासे नालम खासा लासासँगै रोकिएका दशैं तिहार लक्षित सामग्री लोड भएका कन्टेनर ल्याउन पनि नाका सञ्चालनमा ल्याइएको बताइएको छ। चीनिया सुरक्षाकर्मी र अधिकारीबाट अनौपचारिक रूपमा रोकिएका कन्टेनर पठाउन मात्र नाका खोलिएको जानकारी आएको तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयका प्रमुख नारद गौतमले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, माथिल्लो चीनको तहबाट केही औपचारिक पत्र र सन्देश आएको छैन, न कुनै यति दिन बन्द गर्ने भन्ने बारे खास शेड्यूल नै आएको छ, तर अनौपचारिक रूपमा रोकिएका कन्टेनर पठाएको भन्ने सूचना भने प्राप्त भएको छ। शनिबार र आइतबार गरी 8 वटा कन्टेनर तातोपानी नाका भित्रिएकोमा 5 वटामा लसुन, 1 खुद्रा, 2 वटामा स्याउ लगायतका फलफूल जन्य सामग्रीहरू रहेका छन्। दशैं लक्षित अनुमानित अझै 100 भन्दा बढी लत्ता कपड़ा, जुत्ता, चप्पल लगायत सामग्री बोकेका कन्टेनर त्यही छन्। व्यवसायीहरूले सरकारले औपचारिक तवरबाटै पहल गरेर औपचारिक रूपमा नाका खुलाउन ध्यान दिनुपर्ने बताएका छन्। प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय सहित राजदूतावासमा नाकालाई सहज बनाउने बारे कदमी गर्न ज्ञापन पत्र बुझाउनेदेखि सबै आवश्यक अनुरोध गरिसकेको पनि बताइएको छ। त्यहाँ आइपुगेका कन्टेनरको आवश्यक भन्सार प्रोटोकल र स्वास्थ्य मापदण्ड बनाएर सम्बद्ध स्थानमा पठाउने प्रक्रिया धमाधम भइरहेको गौतमले बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। अनुशासन खेलाड़ीको गहना हो भने खेलाड़ी राष्ट्रको गहना हो। मेहनत र अनुशासन सफल खेलाड़ीको पहिलो आधार हो। सक्षम खेलाड़ी बन्नका लागि सबैभन्दा ठूलो कुरा उसमा भएको अनुशासनको पक्ष नै हो। अनुशासन नभएका व्यक्ति खेल क्षेत्र मात्र नभई कुनै क्षेत्रमा टिक्न सक्दैनन्। खेल क्षेत्रमा उज्जवल भविष्य खोज्ने हो भने एक खेलाड़ीले मनदेखि खेल्नुका साथै अनुशासनलाई पहिलो प्राथमिकता दिन आवश्यक छ। खेलका नियम र मान्यता लिखित र अलिखित रूपमा स्पष्टसँग परिभाषित छन्। त्यसको उल्लंघनलाई कार्यवाही गर्न या त खेल स्थलमै जज वा रेफ्रीलाई या त्यसभन्दा माथिका निकायहरूलाई अधिकार प्रत्यायोजित गरिएको हुन्छ। खेलकुदको नियम भए जस्तै खेलाड़ीहरूमा पनि नियम लागू हुने गर्छ। त्यो भनेको अनुशासन हो। खेलकुदमा सबैभन्दा बढ़ी आवश्यक कुरा भनेकै अनुशासन हो। खेलाड़ीमा गतिशीलता र अनुशासन हुन आवश्यक छ। खेलाड़ीहरू अनुशासनमा बस्न नसकेकै कारण खेल क्षेत्रमा अनुशासनहीनताका घटना विरलै हुने गरेका छन्। खेलाड़ीले मैदानभित्र मात्र नभई मैदान बाहिर पनि छुट्टा छुट्टै भूमिकामा अनुशासनको पालना गर्नुपर्ने हुन्छ। यसले गर्दा टीम र आफ्नो मात्र नभई समग्र खेल क्षेत्रकै विकास हुने बताउँछन् फुटबल संघका अध्यक्ष तथा राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विक्रम लामा। सबैभन्दा ठूलो कुरा नै खेलाड़ीमा हुनुपर्ने अनुशासन हो, जुन चाहिँ मलाई लाग्छ। होइन, खेलाड़ीले विशेष अनुशासन आफ्नो एउटा पालना गर्नै पर्छ, जस कारणले गर्दाखेरि
चाहिँ टिम र आफू बराबर भइन्छ नि। यसले गर्दा चाहिँ आफ्नो क्षेत्रलाई राम्रो देखाउने अथवा इन्स्पायर गर्ने मान्छेलाई चाहिँ यो क्षेत्र चाहिँ राम्रो हो भनेर देखाउन र त्यसमा चाहिँ प्रेरित गर्नको लागि पनि ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ अनुशासनले राखेको हुन्छ भनौँ। पहिलो कुरा त खेलाडीले आफ्नो जिम्मेवारी पनि वहन गर्न सक्नु पर्यो, आफ्नो कार्यक्षेत्र आफ्नो दायराहरू हुन्छ त्यो कुराभित्र बस्न सक्नु पर्यो होइन। र आफूले गर्दाखेरि धेरै कुराहरूलाई असर पर्न सक्छ भन्ने कुराहरूलाई एउटा मनन गरेर काम गर्ने हो भने चाहिँ अब सुधारका बाटोहरू भनेका यिनै नै हुन् जस्तो लाग्छ मलाई चाहिँ। खेलाड़ीले आफ्नो जिम्मेवारी वहन गर्नुका साथै लक्षित दायराभित्र बस्न सक्नुपर्ने हुन्छ। खेलले राष्ट्रको सम्मान या राष्ट्रलाई नै प्रतिनिधित्व गरेको हुन्छ। खेलमा पूर्वाग्रह, अनुशासनहीनता तथा नियम उल्लंघनका लागि कुनै छूट दिइँदैन। मुलुकभित्रका प्रतियोगिताहरूमा पनि अनुशासन तथा नियमबद्धताबारे त्यही तहको प्रतिबद्धता देखाइएन भने बाहिरी जगतमा समेत खेलाड़ीले खेलको मर्यादा र अनुशासन प्रदर्शन गर्न सक्दैनन्। अनुशासन खेलाड़ी र खेल क्षेत्रमा मात्र नभई हरेक व्यक्तिलाई हरेक क्षेत्रमा चाहिने नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का बताउँछन्। अनुशासन हरेक खेलाडीको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। अनुशासन खेलाडी होइन, हरेक मान्छेलाई हरेक व्यक्तिले चाहिन्छ हरेक क्षेत्रमा। खेलको मर्यादा र नियमले खेलाड़ी र सम्बन्धित खेल पदाधिकारीहरू जतिसुकै प्रतिकूल परिस्थितिमा पनि संयमित, अनुशासित र आदरयुक्त हुने अपेक्षा गरिन्छ। अनुशासनहीनतालाई खेल जगतले अस्वीकार गर्छ। अनुशासन बिनाको खेल र खेलाड़ीको अस्तित्व सम्भव हुँदैन। नियमित खेलकुद प्रक्रिया नहुनु पनि अनुशासनहीनताको मुख्य कारण मान्न सकिने विज्ञहरू बताउँछन्। जहाँ नियमित खेल गतिविधि हुन्छ त्यहाँ अनुशासनको कमी नहुने बताउँछन् खेल विश्लेषक सुशील नरसिंह राणा। खेलकुदमा डिसिप्लिन नै सबभन्दा मूल एउटा खेलाडीको प्रोग्रेसको आधार हो है। डिसिप्लिन छैन भने तपाईँको केही पनि हुँदैन। सेल्फ डिसिप्लिन हुनुपर्छ यसमा। त्यो भएन भने चाहिँ कोही पनि खेलाडी उचाइमा पुग्दैन। त्यो पुगिहाल्यो भने पनि तपाईँको चाहिँ उसको डाउनफल पनि धेरै छिटो सुरु हुन्छ। हाम्रो ट्रेनिङको प्रक्रिया नै नियमित छैन कि। जबसम्म तपाईँले थ्रु आउट द इयर ट्रेनिङ गर्ने एउटा इन्भाइरोमेन्ट बन्छ नि, तब एथलिटहरू आफसे आफ एउटा अनुशासनको ट्र्याकमा आउन थाल्छ। कन्टिन्यू एउटा चाहिँ लङ रनमा चाहिँ ट्रेनिङ नहुनुको पछाडि त्यही नै कारणहरू देख्छु मैले। खेल संघहरूसँग बजेट भएको खण्डमा अथवा कुनै टुर्नामेन्ट आउँदैछ भने टुर्नामेन्टको 1-2 महिना अघि मात्रै क्याम्प बस्ने जस्ता कुराले पनि अनुशासनहीनताको कारण निम्तने गर्छ। खेलाड़ीले गल्ती गरेमा अनुशासनको अंकुश लगाउने विभिन्न निकायहरूले पनि आफैबाट सुधारको प्रयास गरेमा त्यसले सकारात्मक सन्देश जानेमा दुई मत नहोला। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। नेपालमा आम निर्वाचनको तयारी चलिरहँदा चिनिया कम्युनिष्ट पार्टी सीपीसी स्थायी समितिको राष्ट्रिय जनकांग्रेस अध्यक्ष ली चान्सु 100 जनाको जम्बो टोलीसहित आज अपराह्न काठमाण्डौ उत्रदै हुनुहुन्छ। चिनिया राष्ट्रपति सी जिनपिङका विश्वासपात्र ली रूस, मंगोलिया हुँदै नेपाल आउन लाग्नु भएको हो। उहाँ नेपालबाट दक्षिण कोरिया हुँदै चीन फर्कने कार्यक्रम रहेको चिनिया संचार माध्यमले जनाएका छन्। मन्त्री स्तरका 6 नेता समेत रहेको लीको टोली विशेष विमानमा आउने परराष्ट्र स्रोतले जनाएको छ। चाडपर्व नजिकिँदै गर्दा आपूर्ति प्रणालीमै असर पुर्याउने गरी नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले इन्धन ढुवानीमा अवरोध गरेका छन्। ढुवानी भाडा समायोजनको माग गर्दै उनीहरूले हिजोदेखि पेट्रोलियम पदार्थ ढुवानी गर्न प्रोडक्ट डेलिभरी अर्डर उठाएनन्। ढुवानी व्यवसायी हिजो भारत जान पिडियो लिन नआएको नेपाल आयल निगमका आपूर्ति तथा वितरण विभाग निर्देशक वीरेन्द्र गोइतले बताउनुभयो। उहाँले भन्नुभयो प्रतिदिन 2000 किलोलिटर पेट्रोल र 1500 किलोलिटर डिजेल को पीडीओ जारी हुन्छ। तर हिजो भारतबाट ढुवानीका लागि व्यवसायी पीडीओ लिन आएनन्। अहिले आन्तरिक ढुवानी रोकिएको छैन। माग सम्बोधन नभए असोज 1 देखि आन्तरिक ढुवानी पनि रोक्ने चेतावनी दिएका छन्। 2077 मंसिर 15 मा सरकारले जारी गरेको राजपत्रमा 25 वटा क्षेत्रमध्ये एलपी ग्यास सहित पेट्रोलियम पदार्थको पैठारी, ढुवानी भण्डारण तथा वितरण सम्बन्धी सेवालाई अत्यावश्यक वस्तुको सूचीमा राखिएको छ। अत्यावश्यक पदार्थ नियन्त्रण ऐन 2017 अनुसार अत्यावश्यक वस्तु आपूर्तिमा बन्द हड़ताल गर्न पाइँदैन। तर ऐन विपरीत देशभरका पीडीओ नउठाउँदा सरकार मौन बसेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्ले र जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक महेन्द्र पी लामाले छिमेकको उन्नतिबाट नेपालले लाभ लिनुपर्नेमा जोड़ दिएका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित कान्तिपुर कन्क्लेभ तेस्रो संस्करणको दोस्रो दिन हिजो भू राजनीति र अर्थ कूटनीति शीर्षकको पहिलो सत्रमा उनीहरूले नेपाल
ले कसरी सन्तुलित रूपमा आर्थिक कूटनीतिलाई अगाडि बढ़ाउने भन्ने विषयमा समेत चर्चा गरेका थिए। प्राध्यापक लामाले दक्षिण पूर्वी एसियामा विस्तार हुँदै गरेको भू सञ्जालबाट नेपालले थुप्रै लाभ लिन सक्ने औल्याउनुभयो। दक्षिण पूर्वी एसियालाई जोड्न नेपालले पूर्वाधार विकासको नेतृत्व गर्न सक्ने उहाँको भनाई थियो। यस्तै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष वाग्लेले अहिले चीनले बेल्ट एण्ड रोड इनिसिएटिभ रोकिएको र चीनले त्यसलाई नयाँ तरिकाले अघि बढ़ाउने तयारी गरिरहेको उल्लेख गर्दै त्यसबाट नेपालले भरपूर लाभ लिनुपर्ने धारणा व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। बिजुली र ग्यासको प्रयोग नघटाएमा युरोपमा चरम ऊर्जा संकट हुने र विभिन्न मुलुकमा लोड शेडिङ हुने देखिएको छ। रूसले नर्ड स्ट्रीम 1 पाइपलाइन मार्फत आपूर्ति हुँदै आएको ग्यास पूर्ण रूपमा कटौती गरिदिएपछि युरोपभर आगामी जाडोयाममा लोड शेडिङ हुने देखिएको हो। ऊर्जाको प्रयोग नघटाएमा जाडोयाममा बेल्जियम, जर्मनी, फ्रान्स, बेलायत, स्पेन, स्विजरल्याण्ड लगायतका दर्जनौं मुलुकमा लोड शेडिङ हुने अधिकारीहरूले बताएका छन्। युरोपेली टेलिभिजन TF1 ले आगामी जाडोयाममा युरोपमा प्रत्येक दिन केही घण्टा लोड शेडिङ हुने उल्लेख गरेको छ। युरोपेली आयोगका अनुसार हाल 12 देशहरू कम ग्यास प्रवाहका कारण पीड़ित रहेका र अन्य केही देशमा पूर्ण रूपमा अभाव उत्पन्न भइरहेको छ। ईयूका सदस्य देशमा ग्यास भण्डारण क्षमताको कम्तीमा 60% हुनुपर्ने भए पनि पछिल्लो समय त्यो कायम छैन। भण्डार ननागेको अवस्थामा इन्धन संकट हुँदा ईयूको स्टकबाट लिन सकिने व्यवस्था छ। त्यसो त युरोपेली आयोगका देशहरूले ईयूको स्टकबाट लिने मात्रै नभई दिनुपर्ने नियम पनि छ। तर कतिपय देशले अपर्याप्त स्टक र आपूर्ति समस्याका कारण स्टकका लागि ग्यास दिन नसकिएको जनाएका छन्। युरोपेली संघका सदस्य राष्ट्रमध्ये फ्रान्स सबैभन्दा बढ़ी स्टक भएको देश हो। फ्रान्ससँग 92% स्टक छ। तर फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले नै जाडोयाममा लोड शेडिङ हुन सक्ने चेतावनी दिइसक्नु भएको छ। पछिल्लो समय सबैभन्दा बढ़ी ऊर्जा संकट जर्मनीमा छ। जर्मनी युरोपेली संघको सबैभन्दा बढ़ी रूसी ग्यासमा निर्भर देश हो। 40% रूसी इन्धनमा भर परेको यो देशमा जाडोयाममा निकै संकट हुने देखिएको छ। रूसी इन्धन बन्द भएसँगै युरोपेली संघमा ग्यासका मूल्यहरू 10 गुणा भन्दा बढ़ीले वृद्धि भएको छ। युरोपका केही देशमा ऊर्जाको मूल्य यस वर्ष 300% सम्म बढ़ेको छ। जर्मनीमा बिजुलीको मूल्य प्रति मेगावाट 955 युरो पुगेको छ भने फ्रान्समा 1100 युरो भन्दा बढ़ी पुगेको छ। यो गत वर्षको तुलनामा 10 गुणा बढ़ी हो। अब खेल समाचार। पाकिस्तानलाई 23 रनले पराजित गर्दै श्रीलंका एशिया कप 2022 को च्याम्पियन बनेको छ। फाइनल खेलमा जितका लागि 171 रन पछ्याउँदै 20 ओभरमा 147 रन बनाएर पाकिस्तान अल आउट भएको थियो। त्यसमा मोहम्मद रिजवानले सर्वाधिक 55 रन बनाए पनि जितका लागि भने पर्याप्त रहेन। उनले 49 बलको सामना गर्दै 4 चौका र 1 छक्का प्रहार गरे। यस्तै इफ्तिकर अहमदले 31 बलमा 32 रन बनाए। श्रीलंकाली बलर मध्ये बानिन्दु हसरंगाले 27 रन दिएर 4 विकेट लिए। यस्तै प्रमोद मधुसूदनले 34 रन दिएर 4 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको श्रीलंकाले 20 ओभरमा 6 विकेट गुमाएर 170 रन बनाएको थियो। कमजोर शुरूआत लिएको श्रीलंकाले अन्त्यतिर आक्रामक हुँदै रन बटुलिएको थियो। त्यस क्रममा भानुका राजापाक्सेले सर्वाधिक 71 रन बनाए। उनले 45 बलको सामना गरेर 6 चौका र 3 छक्का प्रहार गरे। राजापाक्से नक आउट रहेका थिए। उनी पछि सिल्वाले 36 रन बनाए। 7औं क्रममा ब्याटिङका लागि आएका डी सिल्वाले 21 बलको सामना गरे। उनले 5 चौका र 1 छक्का प्रहार गरे। पाकिस्तानी बलर मध्ये हैरिस रऊफले 29 रन दिएर 3 विकेट लिए। नेपालले साफ महिला च्याम्पियनशीप 2022 मा सेमी फाइनल प्रवेशका लागि आज निर्णायक खेलमा श्रीलंका विरूद्ध प्रतिस्पर्धा गर्दैछ। 5 गोल वा त्योभन्दा बढ़ी अन्तरको अनपेक्षित हार बेहोरेन भने अन्य नतिजामा पनि नेपाली टीम अन्तिम 4 मा प्रवेश गर्नेछ। 3 टीम रहेको समूह बीबाट भुटानले श्रीलंकामाथि 5-0 को ऐतिहासिक जित निकाल्दै सेमी फाइनलमा स्थान पक्का गरिसकेको छ। नेपाली राष्ट्रिय फुटबल टीमका प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले हिजो आफ्नो पद छाडेको घोषणा गरेका छन्। सामाजिक सञ्जालको माध्यमबाट प्रशिक्षक पद छोडेको घोषणा गरेका कुवेती अलमुताइरीले राष्ट्रिय टीम सम्हालेको 525 दिनपछि आफू अलग भएको बताएका हुन्। उनले थपेका छन्, मलाई समर्थन गर्नुहुने सबैलाई धन्यवाद। यो यात्रा उत्साह, खुशी, दुःख र पीड़ा सहितको रह्यो। सन् 2021 को मे 29 मा इराक विरूद्धको मैत्रीपूर्ण खेलबाट नेपाली टीम सम्हालेका अलमुताइरी को नेतृत्वमा नेपालले अन्तिम पटक यसै वर्षको जुन 14 मा एशिया कप छनौटमा इन्डोनेसिया विरूद्ध खेलेको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत विभागको अनुमान छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान केही बेर अघि 5:48 भयो भने सूर्यास्त भरे साँझ 6:13 हुनेछ। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्र लक्ष्मी विदा हुन्छौं। नमस्कार।